अब त्यो संस्कारको निर्माण भनेको बच्चा ठुलो भइसकेपछि बच्चा अलिकति पढ्ने स्कुलमा गइसकेपछि दिन्छु भनेर होइन, संस्कार भनेको गर्भधारणबाट नै सुरुवात हुँदो रहेछ। मैले अध्ययन गर्दै जाँदाखेरि गर्भधारण गर्दाखेरि आमा र बाबुको बिचमा जस्तो खालको सोच हुन्छ, जस्तो खालको चिन्तन हुन्छ, त्यो चिन्तन बच्चाको जीवनमा प्रवेश गर्दो रहेछ। र हामीले महाभारतको कथाहरू अध्ययन गर्दै गर्दा धृतराष्ट्र र गान्धारी पात्रलाई हामीले देख्छौँ, तर त्यो पात्र मात्र होइन, त्यो भनेको त धृतराष्ट्र भनेको चाहिँ अज्ञानताको प्रतीक हो भने गान्धारी भनेको कुबुद्धिको प्रतीक हो। जब बाबु र आमामा अज्ञानता र कुबुद्धि आउँछ त्यस पछाडि त्यहाँबाट जन्मिएका सन्तानहरूमा नकारात्मक प्रवृत्ति बढी हुन्छ भन्ने विषय चाहिँ यसले पनि इङ्गित गरेको हो कि जस्तो लाग्छ मलाई। त्यस्तै गरी महात्मा गान्धीलाई कसैले सोधेको थियो, तपाईँ त यति महात्मा हुनुहुन्छ, यति महान हुनुहुन्छ, तर तपाईँको बच्चा त रिसाहा छ, तपाईँको बच्चा त अत्यन्त उद्दण्ड छ, यसको कारण के हो, किन तपाईँले आफ्नो बच्चालाई परिवर्तन गर्न सक्नु भएन भनेर भन्दै गर्दा महात्मा गान्धीले हाँसोमा के भन्नुभएछ भने, जति बेला यो मेरो छोरो गर्भमा थियो त्यो बेला म महात्मा भइसकेका थिइनँ भनेर भन्नुभएछ। उहाँले पनि भन्न खोजेको कुरा के हो भने, बच्चाको संस्कार भनेको जन्मिसकेपछि 8-10 वर्ष पछाडि दिने होइन, सुरुवात चाहिँ गर्भबाटै हुन्छ भनेर भन्नुभएको छ। तसर्थ यो विषयमा नेपालमा अलि त्यति धेरै चासोको विषय दिएको छैन, यसमा अध्यात्म पनि जोडिएको छ, तर भारत लगायत अन्य मुलुकमा गर्भ संस्कार भन्ने एउटा छुट्टै विधाको प्रतिपादन भएको छ। त्यो विधा नेपालमा पनि आउनुपर्छ र नेपालले पनि त्यो खालको आत्मसात गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ। जब मान्छेले कुनै कुराहरू सोच्छ, जब मान्छेको जीवनमा विचारहरू आउँछन्, ती विचारहरू एउटा तरङ्गका मार्फतबाट आउँछन् जसलाई संस्कृतमा आभा मण्डल भनिन्छ र इङ्ग्लिसमा चाहिँ औरा भनिन्छ। त्यो विचारको तरङ्ग चार प्रकारको हुँदो रहेछ। पहिलो डेल्टा, डेल्टा स्टेज हुँदो रहेछ, दोस्रो थिटा हुँदो रहेछ, तेस्रो अल्फा हुँदो रहेछ र चौथो बिटा हुँदो रहेछ। जब बच्चा जन्मन्छ, जन्मनुभन्दा पूर्व त उसको सारा समयमा डेल्टा अवस्थामा हुँदो रहेछ र जन्मिसकेपछि पनि बच्चा 2 वर्षको हुँदासम्म उसको मनमा डेल्टा लेभलको विचारहरू आउँदो रहेछ, जुन विचार भनेको आनन्दको अवस्थामा हामीलाई आनन्द हुँदाखेरि ब्लिसफुल मुमेन्टमा आउने विचार रहेछ। त्यसैले होला हामीले भन्ने गर्छौँ बच्चाहरू भनेका भगवान्का प्रतिरूप भने हुन् भनेर। किन हुन् भन्दाखेरि देवी देवताहरूबाट जुन खालको आभामण्डल बाहिर निस्किन्छ, औरा बाहिर निस्किन्छ, त्यो खालको औरा बच्चाको मनबाट पनि बच्चाको शरीरबाट पनि निस्कदो रहेछ। तर हामीले त्यो बच्चाको त्यो खालको डिभिनिटी, त्यो खालको दिव्यतालाई आत्मसात गरेका छैनौँ। र अभिभावकले बच्चा जन्मिसकेपछि सानै उमेरदेखि 5-6 महिनादेखि नै बच्चालाई गाली गर्ने, बच्चालाई पिट्ने, विभिन्न खालका सजायहरू दिने गरिन्छ। यदि हामीले त्यति नै खेर एउटा वाक्यांशलाई सम्झिने हो भने, यो मेरो बच्चा मेरो बच्चा होइन, यो बच्चा चाहिँ भगवान हो, भगवानको प्रतिरूप हो भनेर यदि सोच्ने हो भने, वास्तवमा भगवान प्राप्त गर्नका लागि मन्दिर नै जानु पर्दो रहेछ। घरमै हरेक घरमा भगवानको बास रहेछ र हरेक घरलाई चाहिँ मन्दिर बनाउन सकिँदो रहेछ भन्ने कुरा यहाँबाट हामीले बुझ्न सक्छौँ। जब बच्चा 2 वर्षदेखि 5 वर्षको हुन्छ त्यति बेला उसको मनमा थिटा लेभलको विचारहरू आउँदो रहेछ, त्यो भनेको गहिरो निद्रामा, त्यो पनि एक प्रकारको आनन्द हो, तर डेल्टाको भन्दा अलिक कम आनन्द बच्चा 5 वर्षमा हुँदाखेरि। जब बच्चा स्कुल जान्छ त्यो बेलामा स्कुलका शिक्षकहरूले, दोस्रो अभिभावकहरूले विभिन्न खालका लेभलहरू लगाउने गरिन्छ। जुन बच्चाको मन अत्यन्तै शान्त छ, जुन बच्चाको मन अत्यन्तै समृद्ध छ, त्यो बच्चालाई हामीले मानसिक रूपमा कमजोर गराउने विभिन्न खालका एक्टिभिटीहरू गरिरहेका छौँ। र त्यस पछाडि बच्चा 5 वर्षदेखि 12 वर्षको हुँदाखेरि अल्फा लेभलको विचारहरू आउँदो रहेछ। 12 वर्ष पछाडि बच्चाहरूको चाहिँ बिटा लेभलको त्यो खालको चाहिँ विचारको तरङ्ग चाहिँ उत्पन्न हुँदो रहेछ। तर अहिले नेपालमा जुन खालको टेक्नोलोजीलाई मिसयुज गरेको छ, दुरुपयोग भएको छ, बच्चाहरू 24 घन्टा
विभिन्न खालका इलेक्ट्रोनिक डिभाइसहरूमा झुमिरहेका छन्। त्यसले गर्दा मलाई लाग्छ अहिले बच्चा 5 वर्षभन्दा माथि हुँदाखेरि नै उसको त्यो विचारको लेभल थिटा होइन कि बिटामा गइरहेको छ। तसर्थ अब हामीले अभिभावकले र शिक्षकहरूले त्यो कुराहरूलाई आत्मसात गर्नुपर्छ र बच्चालाई चाहिँ त्यो बच्चाको चाहिँ मनलाई बुझेर व्यवहार गर्नुपर्छ भन्ने कुरा यहाँबाट बुझ्न सकिन्छ। र नेपाल सरकारले सुनौला हजार दिन भनेर जुन एउटा अभियान चाल्यो त्यो अभियानमा वास्तवमा वैज्ञानिकता लुकेको छ र त्यसमा अध्यात्मले जरो गाडेको छ। त्यसलाई अब जन जनको घरमा प्रवेश गराउनु पर्छ, मात्र अभियान होइन कि त्यसलाई सार्थकता दिनुपर्छ भन्ने मलाई लाग्छ। र मैले अध्ययन गर्दै जाँदाखेरि मैले के भेटाएँ भने बच्चाहरूको मस्तिष्कको विकास सबैभन्दा बढी पहिलो 7 वर्षमा हुँदो रहेछ। बच्चा 7 वर्षको हुँदासम्म मस्तिष्कको करिब करिब 80% विकास हुँदो रहेछ। त्यो सबैभन्दा बढी विकास हुने बेलामा, मस्तिष्कको विकास हुने बेलामा हामीले कसरी उनीहरूलाई व्यवहार गरिरहेका छौँ, उनीहरूको खानपान कस्तो छ, उनीहरूको जीवनशैली कस्तो छ, त्यो कुरालाई अत्यन्तै महत्त्वका साथमा लिनुपर्छ जस्तो लाग्छ मलाई। र अघि 80% मस्तिष्कको विकास हुने बेलामा बच्चाले लिने खानेकुराहरूमा मस्तिष्कको विकास हुने खालको छ कि मस्तिष्कको विकासलाई अवरुद्ध गर्ने खालको छ, हाम्रो व्यवहार बच्चाको मस्तिष्कलाई ऊर्जाशील गराउने तर्फ छ कि छैन, त्यो कुरा हामीले हेर्नुपर्छ। र अनुसन्धानले के पुष्टि गरेको छ भने जब हामीले बच्चाहरूलाई गाली गर्छौँ, जब बच्चालाई हामीले डर देखाउँछौँ, त्यो बेलामा बच्चाको शरीरबाट नकारात्मक रसायनहरू बाहिर निस्किन्छ, जसले गर्दा शरीरमा रहेको रगतको WBC व्हाइट ब्लड सेल सेता रक्त कोषको संख्या घट्न जान्छ र जसले गर्दाखेरि चाहिँ रोगसँग लड्ने क्षमता घट्छ भनेर भनिएको छ। जुन बच्चाहरू डरमा हुन्छन्, जुन बच्चाहरूलाई गाली गरिन्छ, विभिन्न खालका चाहिँ सजायहरू दिइन्छ, त्यस्ता बच्चाहरू रोगी हुने देखिएको छ। तसर्थ अभिभावकजीहरू म अनुरोध गर्न चाहन्छु कि यो बेलामा बच्चालाई चाहिँ गाली गर्ने डर देखाउने होइन, यो बेलामा बच्चाको मस्तिष्कको विकास गर्ने खालका व्यवहारहरू र त्यो खालको खानपानहरूलाई लिनुपर्छ। किनभने विज्ञानले के देखाएको छ भने तपाईँले देख्न सक्नुहुन्छ यो चित्रमा, मैले यहाँ आन्द्राको चित्र देखाएको छु र मस्तिष्कको चित्र देखाएको छु। विज्ञानले के पुष्टि गरेको छ भने आन्द्राको बनावट र मस्तिष्कको बनावट एकै खालको हुन्छ, अर्थात् आन्द्रा र मस्तिष्कको बिचमा अन्तर सम्बन्ध छ। यदि हाम्रो पेटमा कुनै खराबी भयो भने त्यसको असर मस्तिष्कमा पर्छ, र यदि हाम्रो मन र मस्तिष्कमा कुनै खालको खराबी भयो भने त्यसको असर पेटमा पर्छ। म एउटा उदाहरण दिन चाहन्छु, बच्चा परीक्षामा जाँदैछ, बच्चा डराइरहेको छ, समस्या भनेको बच्चाको मनमा हो, बच्चाको मस्तिष्कमा हो। तर बच्चालाई जब आमाले बाबु आऊ खाना खाना आऊ भनेर भन्दै गर्दा बच्चाले के भन्छ भने मलाई भोक लागेको छैन भनेर भन्छ, अर्थात् समस्या मनमा भयो, समस्या मस्तिष्कमा भयो, तर त्यसको असर पेटमा। र विज्ञानले के पनि पुष्टि गरिसकेको छ भने हामी खुसी हुनको लागि, हामी आनन्दित हुनका लागि चाहिने रसायन डोपामाइन मस्तिष्कमा त निस्किन्छ, हामीले त सबैले मस्तिष्कमा निस्किन्छ भनेर बुझिरहेका छौँ, तर 50% त्यो रसायन हाम्रो पेटमा निस्कित रहेछ। जुन व्यक्तिको पेट सफा हुन्छ त्यो व्यक्तिको चाहिँ सृजनशीलता चाहिँ उच्च हुन्छ भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ। तर अहिलेका बच्चाहरू जन्मन पाएका छैनन्, विभिन्न खालका जङ्क फुडहरू खाइरहेका छन् र मस्तिष्कको विकासलाई आघात पर्ने खालका खानेकुराहरू उनीहरूले प्राप्त गरिरहेका छन्। तसर्थ सानै उमेरदेखि बच्चाहरू उद्दण्ड हुने, एकदमै रिसाउने खालका भइरहेका छन्। जस्तो आहार हुन्छ त्यस्तै विचार हुन्छ, जस्तो विचार त्यस्तै व्यवहार, जस्तो व्यवहार त्यस्तै संस्कार। यदि हामीले हाम्रो बच्चालाई राम्रो संस्कार भएको बच्चाको रूपमा स्थापित गर्न चाहने हो भने अब हामीले हेर्नुपर्ने भनेको उसको व्यवहारलाई होइन, उसले के गरिरहेको छ,
त्यो मात्र होइन, उसको विचारलाई हेर्नुपर्छ र अझ त्यो विचारभन्दा पनि सूक्ष्म उसको आहारलाई हेर्नुपर्छ। त्यसपछि मैले यो भन्दै गर्दाखेरि बच्चाको संस्कारको थालनी गर्भबाटै हुन्छ भनेर भने, र त्यस पछाडि चाहिँ बच्चालाई चाहिँ यदि राम्रो संस्कारको बनाउने हो भने उसको खानपानलाई पनि ख्याल गरौँ है। मेरो बच्चाले विष सेवन गरिरहेको छ कि मेरो बच्चाले अमृत सेवन गरिरहेको छ, हेऱ्यौँ भने बच्चा संस्कारिलो बन्छ।